Halo guys, what's up? Aile chai hami Norgot jana lai raheko ho. Yani ni tinta bike ma euta bho, dui ta bho ani yahi mero tinta. Ya dherai pachi bhanum na dasai sakera kati pani parya parai thyo gyae dasai ma ani dasai pachi chai yo kaam lagyo bhara aaja yeso Norgot bata kehi najara haru dekhcha ki. Ani yani re dai haru ni hununcha ani hami chai aile Norgot ko yeska yo bich tira aisyo gyae jungle tira. No guys, oh dia pora, hamro kau, mir kau dek sih na dek sa yo, kayo, yo kam ni caya baru dek dek kam dek hira sih nih, otai ini dia. Anna, ani guys, ya tadi yo yo sih sautara. Dek kayo yo lah. Anna, hamro kau tiu anna? Sautara. Sautara dek kau utar tesis telur kote kau tadi. Lo yo cek tau di ke views boy, utar di kah honda ke views tau lagi dek sali mati dana wala yen wani dasta sa, di utar arman sore tu tema ti. Yo guys, terus kayak aja tadi sunsun sunsun aja, badal deh hotra deh hira tuh views deh. Anu yo yo tak site yo cek melam sih, melam sih bata dasta sa teh. Yo yo, unta besi. Wih, rata mata bakal itu, lani pas kalah, na? Terata mata orang bagai pas kalau enda. Pas kalau kunta besi mana? Kunta besi. Ah kunta besi. Pas kalau kita koi rompor. Hindu pal zogra kabre. Teka isko isko pasari. Yo yo dada ko pasari. Hindu pal zogra kabre ko border mana? Tiu sih. Mandir bunyi sana enda pas kalau ada mati army kiam mati mati. Tiu tak uo palan sopok. Poi lagi masih tower merau nih ya. Tower dani ya? Ah tower garam nih dani. Tiang bodoh, woi utak ini bius deksa dani ya na? यहाँ बड़ा देखता को मात्रे देखियो नहीं था यहाँ बड़ा तो ही दस वाला हिमाल देखते हो ये ना आठ वाला हिमाल अरे लेकिन ये बादल लागे रहा तो र बादल नहीं कोस्तो यहाँ पानी भर लास्तो बादल वैसा है कालो कोस्तो खतरा हिँड्दै हिँड्दै यहाँ नेपालको झन्डा नि रहेछ यहाँ चाहिँ नक्सा सक्सा राखेर टक्क हेर्ने ठाउँ रहेछ यहाँबाट हेऱ्यो भने ठ्याक्कै यहाँबाट नेपालमा भएको लगभग जम्मै हिमाल देखिन्छ कि त्यो माउन्ट एभरेस्ट नदेख्ने हो ठ्याक्कै यही हो गाउँ चाहिँ कतिजना मेरो भिडियो गाउँबाट गाउँको दाजुभाइले हेर्नुहुन्छ ल देख्ने हेर्ने यहाँ नगरकोटबाट हाम्रो गाउँ टक्क देख्दो रहेछ यहाँबाट तर यो क्वालिटी अलिक कम भएर त्यति राम्रो चाहिँ देखेको छ होइन ठ्याक्कै त्यो तारे भिर के भन्छ त्यसलाई सेल्तप डाँडा चाहिँ यतापट्टिको यो जुन ठ्याक्कै यो छाया लागेको भयो होइन अनि त्यसपछि उतापट्टि दमार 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 भन्छ क्यारे दमार डाँडा ठ्याक्क त्यो रहेछ त्यहाँबाट यता हेऱ्यो भने ओम पार्क चाहिँ हो त्यो ठक्क हल्का यो बादल लागेको ठाउँतिर होला अनि यतापट्टि यो यो त्यो बजार जस्तो देख्नु भएको छ नि यो चाहिँ चौतारा बजार सक्नुहुन्छ ल गाइस फाइनली तर यहाँनिर चाहिँ गल्फिङ सल्फिङ ल्याएर बस्यो भने चाहिँ झट्ट चिल हुने रहेछ तर के हेर्न खै छैन सिङ्गल भरियो गाह्रो छ खै माथि भ्युटार जाउँ भने माथि बादल जस्तो कालो हुँदै आइसक्यो
कस्तो कालो भइरहेछ या के यहाँ यो एरिया यतिमा अनि ठ्याक्क हाम्रो माथि चाहिँ खतरै पानी पर्ला जस्तो भइरहेछ न गाइस यहाँनिर चाहिँ के टिकटक बनाउँदै हो पुरै लाइट आएन लाइकमा टिकटक बनाउने दे लाइक ल यहाँ आयो हाम्रो भिडियोग्राफर हो कमन कमन हान्दैला यार हेरे बाइकले देख्नुहुन्छ है पछाडि यहाँ चाहिँ यस्तो स्टलहरू नि रहेछ यहाँ चाहिँ धेरै चिसो हुने भएर क्या रक्सी नै रक्सी छ त सामानहरू पानी पऱ्यो भने त धेरै चिसो हुने रहेछ यता है यस्तो लगाइ यहाँ चाहिँ यसरी सिँढी हुँदै जानुपर्ने रहेछ कति धेरै काभ्रे होइन होला चाको नारायण नगरपालिका चाहिँ हो नि सुनेको थिएँ गाइस फाइनली भ्यू टावर आइपुग्यो एकछिन हेरौँ भ्यू टावरतिर कस्तो देखिन्छ यस्तो रहेछ टावर यो माथिबाट कस्तो देख्छ सिनरी हेर्नुहोस् यहाँ चाहिँ यस्तो रहेछ नरिवलहरू नि किन आइने रहेछ हामीसँग आएको त्यहाँ बाजेर दाइ चाहिँ त्यहाँ सुतिरहेको रहेछ चल जहिले हुँदाएर म मात्रै आएको माथि त्यहाँ माथि गएर झट्टै दुई तिनवटा फोटो खिच्नुपर्छ यहाँ चाहिँ के रहेछ यस्तो रहेछ है यो टावर त थ्याक्नु थ्याक्छ जाउँ हामी नै आए पस्नु उनीहरू आओस् अन्त फाइनली आइपुग्यो यी भ्यू टावरमा भ्यू टावरमा आइपुगेछ यो आएर म चाहिँ उनीहरू चाहिँ तलै बस्यो थकाइ लाग्यो अरे भन्छ जहिले आएर भन्दो रहेछ उनीहरू चाहिँ अब माथिबाट चाहिँ कस्तो देख्छ सिन यसो हेरिदिउँ है यहाँबाट चाहिँ यतिको देखिन्छ तर पानी पर्ला जस्तो भइरहेछ हौ आज पनि दसैँपछि यस्तो खुलेको थियो मौसम भनेर आज यस्तो घुम्न लगाइदियो क्या यहाँबाट भि चाहिँ खतरा देखिनु रहेछ अघि देखाएको चाहिँ ऊ त्यता होइन हामी सिन्धुपाल्चोकतिर यहाँनिर चाहिँ काठमाडौँ सहर देख्ने रहेछ यहाँबाट है मिठो नेपाल एकदम आज चाहिँ अलिक मौसम खुल्यो भएर होला यतिको देखिरहेको छ है हिमाल पनि ए होइन रहेछ बादलहरू रहेछ त यता किन खिच्ने फोटो किन यता चारको नै हान्नुपर्ने हो क्या हान्नु नि हान्नु रहेछ अहिले चारको नै कहाँदेखि आउनु भयो तपाईँहरू चाहिँ बाटै बाटो ए त्यहाँ अन्न त अनि माथि आउनु भए चाहिँ खतरा आउँदो रहेछ बरु त्यहाँ बस्नु त त्यहाँलाई एउटा फोटो खिचिदिन्छु म यहाँ त अहिले फोटो खिच्दै हुनुहुन्छ उहाँहरूको देख्नु चाहिँ देख्ने रहेछ खतरा एकछिन अलिकति राम्रो क्वालिटीको मोबाइल भइदिएको छ पाहाडी सिन खतरा है देख्ने गर्छ क्या यो चाहिँ ललितपुर भक्तपुर बादल खतरा लागिसक्यो यस्तो नगाई चाहिँ भेटर नै चढियो है यहाँ चाहिँ नरिवलै नरिवल रहेछ नरिवलको कति हो भैया 20 रुपियाँ खाने हो क्या अब अहिलेतिर मान्छे आउनु थाल्यो त खेरि हुडुङडुङ कति धेरै नगाई जाऊ चाहिँ फर्किएको खै तल गएर त हेरौँ खोइ मामा खोइ त नि मामा हाम्रो बुढो मामा अर्को साथी भेटिन्छ हो
को भेटे त अरु साथी चाहिँ बुढाले उल्कै गर्ने खालको है क्या अहिलेतिर आउन थालेछ तर पानी पर्न लागिरहेको छ है पानी जरो पर्छ जस्तो पानी पऱ्यो भने त भिज्छ होला टन्नै यस्तो भन्न खोजे मतलब कस्तो भन्दा अरे पानी बजेर होइन भिज्यो भने लास्टै चिसो हुन्छ जस्तो छ भन्न खोजे क्या यहाँ त्यतिकै त चिसो हुँदो रहेछ होइन सेतो कौडा लाउनेहरूको चाहिँ देख्छ है त्यो बास्न हराए त हर र सेल त रहन चाहिँ रहेछ मोटो मोटै रहेछ त मोटो मोटो त्यो होइन बरु एउटा च्याचा खाने हो क्या त्यसो भने त कति हो दाइ सेलको 40 रुपियाँ रे एक दो तिन चार पाँच नखाने ल नखाने रे गाई चाहिँ अब चाहिँ सुडाल हुँदै निस्किने रे अघि हामी आउँदाखेरि चाहिँ साँखु हुँदै आएको जसिम पौवा होइन जसिम पौवा हुँदै आएको त्यहाँबाट आउँदाखेरि चाहिँ अलि लामो पर्दो रहेछ क्या जसिम पौवा निस्किनलाई लाग्दो रहेछ झन्डै 6-7 किलोमिटर अनि त्यहाँबाट नि यता फेरि 8 किलोमिटर रहेछ जसिम पौवाबाट मैले अहिले मुखमा सुर्ती हाल्न लगाइरहेछ नि क्या खान्छ त अनि माथि नै पुगेर आयो एकैछिन भ्यू त राम्रो भएको थियो तलबाट खिच्दाखेरि यहाँबाट हराएको के हेर्नु सबैको जोडो जोडी आउँदो रहेछ गाई चाहिँ आफू पऱ्यो सिङ्गल गाह्रो छ हजुर गाह्रो छ कता हो त्यताबाट हो त यताबाट भने होइन अहिले चाहिँ हामी नगरकोटबाट फर्किँदै हो गाई फर्किँदै हो घाम पनि लाग्दैन तर यहाँनिर साह्रै चिसो हुने रहेछ हो भोलि जस्तो जाडो महिनामा त ठेक्न गाह्रो हुन्छ होला जस्तो लाग्यो है तर यो हुन्छ नि के भन्छ यो यहाँनिर पानी पर्ला जस्तो अघि तपाईँहरूले देखिहाल्नु भयो पुरै बादल लागिरहेछ तर मान्छेहरू पनि टन्नै आइरहेछ हो पछि पछि चाहिँ यहाँनिर यसो फ्याङ फ्याङ गर्नु पाए चाहिँ दामी हुने रहेछ अब के हेर्न गाइडहरूको होइन हामी लिएको भए चाहिँ मजा आउने रहेछ अहिले चाहिँ हामी कस्तै हो पछाडि देख्नुहुन्छ सत्यम बाजे घर हेर्न आउँदै हुनुहुन्छ रमाइलो भयो त्यो आज मजा आयो नि त दाइ मजा आइरहेको छ नि होइन ल गाइस बाटो अगाडि यस्तो छ है नाइहरू हुँदैछ आज चाहिँ कस्तो भयो भने चिल भाइब जस्तो भयो भन्नु धेरै पछि यसरी घुमेको होइन तपाईँहरूले पनि देख्नुभयो होला योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छ नानी हेर्नु होला जस्तै हामी डाँडा गाउँमा जात्रामा नि गएको थियौँ त्यहाँनिरको लोकल बहिनीहरूले यस्तो राम्रो पर्फर्मेन्स दिएको थियो कि त्यो देख्दाखेरि चाहिँ खतरै लागेको थियो हार्गाउँ घरतिर नि बलेफी गाउँपालिकामा नि एउटा डान्स कल्चर चाहिँ खोल्नै पर्ने रहेछ भन्ने लागिरहेको थियो होइन मैले जहाँसम्म देखाउँदा चाहिँ एउटा डान्स कल्चर खोल्न सक्यो भने चाहिँ त्यो हाम्रो बलेफी गाउँपालिकाबाट पनि राम्रै राम्रै डान्सरहरू निकाल्न सकिने रहेछ जस राष्ट्रिय स्तरकै न के भन्छ त्यसलाई डान्सरहरू अरू त त्यही हो अहिले चाहिँ हामी जस्तो यहाँ तलतिर आइदिएका छौँ कस्तो फ्लोर उडेको जस्तो देख्दो रहेछ मैले चाहिँ चाबी साबी बन्द गरेर न्युट्रनमा हिँडिरहेको छु लगाइ चाहलाई अब के गर्ने हो यति हो सब्सक्राइब गरिदिनु होला एकदमै भित्रैदेखि के भित्रैदेखि भ्युज आउँदो रहेछ खेतबारी नै खेतबारी हो क्यामेरा देखेको थिएँ